पारी परेर चाहिँ है अलिक बोरिङ भयो दिन चाहिँ। मार्गी लाएर मर्दैन हजुरको। मार्गी लाग्यो अरे आमालाई चाहिँ। हामी चाहिँ यहाँनिर थाङ्रा अस्ति पुगेको थिएन, अन्त थाङ्रा गाड्दैछौँ आमा र म भएर। अन्त चाहिँ पानी पनि सिमसिम पर्दैछ। मैले अस्ति काँक्रा रोपेको देखाएको थिएँ नि, यो काँक्राको उयो बोट पनि यहाँनिर ठुलो हुँदै रहेछ। काँक्राको चिचिला पनि लाग्दो रहेछ। आमा यो चिचिला चाहिँ किन यता निकालेको? खोइ हौ, यो चाहिँ किन निकालेको यता? यो त्यहाँ भुइँमा पो लडेको जरो छ त। एक दुईवटा फल्दो रहेछ यहाँनिर। यो चाहिँ हाम्रो फर्स्ट फलेको काँक्रा है। दुईवटा मात्रै फल्दो रहेछ, तर फुल चाहिँ पुरै लागेको छ है। तपाईँलाई चाहिँ म एउटा के भन्नु लागि यो भिडियो बनाएको थिएँ भन्दाखेरि चाहिँ नि, एउटा यहाँ उयो थियो, यो नि यो चाहिँ लौकाको बिरुवा, डल्ले लौका हुन्छ नि, डल्लो फल्छ नि, त्यो लौकाको बिरुवा होइन। यहाँनिर पुरा उम्रेको छ। यहाँ माथि बोट थियो, अन्त यहाँनिर झरेर चाहिँ पुरा उम्रेको रहेछ नि त कि, अन्त ठुलो हुँदैछ। तपाईँहरूलाई कसैलाई चाहियो भने चाहिँ अब टाढा त हामी पुऱ्याउनु सक्दैन होइन। तपाईँहरू नजिकमा कसैले मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई लौका रोप्नु मन परेको छ भने चाहिँ तपाईँहरूले यहाँ आएर लानुहोस् है। पुरा मजाले उम्रेको छ। यो डल्ले लौका चाहिँ मोमो खानु चाहिँ एकदम दामी हुन्छ। तपाईँहरूलाई चाहिएको छ भने चाहिँ यहाँ आएर लानुहोस्। अन्त करेलाको बिरुवा पनि छ यी पुरा। तपाईँहरूलाई करेलाको बिरुवा पनि चाहिएको छ भने चाहिँ हाम्रो घरमा आउनुहोस्। म तपाईँहरूलाई फ्री अफ कस्ट यहाँ दिनेछु सबै बिरुवाहरू। तपाईँहरू पनि सब्जी रोपेर खानुहोस्। हाम्रो चाहिँ अलिअलि रोपेको थिएर उम्रेको छ यहाँनिर करेलाको बिरुवा। त्यसै अब यो अलिक ठुलो भएपछि त हामीले उखालेर फ्याँक्नुपर्छ, किनभने यहाँ काँक्रा पनि छ नि त, सबै ग्यादरिङ भयो भने फल्दैन हो। त्यही भएर चाहिँ यहाँ पुरा छ है। तपाईँहरू कसैले नजिकबाट मेरो भिडियो हेर्नुहुँदैछ भने चाहिँ यो बिरुवाहरू लिनु चाहिँ आउनुहोस् है। बिरुवा लगेर मजाले करेला काँक्रा कसैकोमा हुँदैन नि त, अन्त आएर लानुहुन्छ भने चाहिँ हामी दिन्छौँ है। आउनुहोस् तपाईँहरू। अन्त यो चाहिँ बजारको खोर्सानी, लामो खालको खोर्सानी पनि बिरुवा छ, निकै छ। तपाईँहरूलाई चाहिएको छ भने आउनुहोस् है। बैगुनको बिरुवा पनि छ। भनेको के हो किम्बु भेटाएको छु मैले यति। हाम्रो मैले चाहिँ अम्बक पनि भेटेँ, मजाले पाकेको रहेछ। यो चाहिँ मजाले पाकेको रहेछ। यो सानो पनि मजाले पाकिरहेछ, गुलियो खालको रहेछ। म अब अम्बक खान्छु। अहिले पनि बिना सिजनमा पनि अम्बक फल्दो रहेछ है गाइस। आज मैले लन्च चाहिँ के बनाएँ भने नि, पराठा बनाएको छु। आजको भिडियो यतिमै समाप्त गर्दैछु म है। आज चाहिँ मेरो यहाँनिर ट्युसन पढ्ने बहिनी आइरहेको छ, तँलाई पढाउँदैछु। अन्त आजको लागि यतिमै, बाई बाई।